ओके गाइज, सो मसँग मेरो अगाडिमा पुन्टे इलेक्ट्रिक स्कुटर, इलेक्ट्रिक बाइसाइकल र इलेक्ट्रिक बाइक जे भन्न पनि पाइयो यसलाई। यसमा चाहिँ लाइसेन्स चाहिँदैन, तपाईँको रोड ट्याक्स तिर्नु परेन र तेल पनि हालिराख्नु परेन। अहिले यस्तो महँगो छ हाम्रो तेलको प्राइस, तपाईँले थाहा नै छ पेट्रोलको डिजलको प्राइस के कस्तो महँगो छ र यो अझै बढ्नै सक्ने चान्स छ पेट्रोलहरूको प्राइस। सो मेरो अगाडिमा गेट 1 मोडल छ र यो चाहिँ टोटली तपाईँको इलेक्ट्रिक स्कुटर जस्तै देखिन्छ। सानो पुन्टे इलेक्ट्रिक स्कुटरले प्याडल भएको कारण यसलाई चाहिँ हामी इलेक्ट्रिक बाइसाइकल पनि भन्न पाइयो होला। र यसको प्राइस कति पर्छ र यो कहाँ किन्न पाइन्छ र नेपाल कुन ठाउँमा एभाइलेबल छ, अहिले यसको सोरुमहरू कहाँ छ र यो किन्दाखेरि के ग्यारेन्टी वारेन्टी पाउँछ, सबै जानकारी म तपाईँले सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नु भयो तपाईँले थाहा हुन्छ। त्यही भएर तपाईँले भिडियोलाई स्किप नगरिकन हेर्नु होला। र म कुरो गर्छु डिस्प्लेबाट, किनभने म सबैमा डिस्प्लेबाट स्टार्ट गर्छु। त्यही भएर डिस्प्लेमा तपाईँ यहाँ कति चार्ज छ भनेर देखाउँछन्। त्यसै गरी यहाँ चाहिँ तपाईँको ब्याट्रीको छैन देखाउने र यहाँ चाहिँ पास लाइट भनौँ, अब लाइट अगाडि बलिरहेछ कि नै भन्ने देखाउनलाई। त्यसै गरी यहाँ साइडमा यो चाहिँ तपाईँको हाम्रो बाइक जस्तो एक्सिलेटर भयो। त्यसै तपाईँले हेर्नुभयो भने यहाँ स्पिड मोड फर्स्ट, सेकेन्ड, थर्ड गरी 3टा स्पिड मोड दिएको छ। र यसमा पनि मैले अघि भने जस्तै तपाईँको फर्स्ट मोडमा साइकलको स्पिड, सेकेन्ड मोडमा साइकलको दोबर स्पिड र थर्ड मोडमा भनेको साइकलको तेबर स्पिड हुन्छ। यसमा पनि सेम स्पिड मोड छ, त्यसमा चाहिँ कुनै डाउटको कुरो भएन, टोटली मिल्ने रहेछन् सेम टु सेम। त्यसै गरी यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ तपाईँको हर्नको लागि यो भयो, हर्नको लागि यो चाहिँ लाइटको लागि, यो साइड लाइट इन्डिकेटरको लागि अगाडि पछाडि चाहिँ तपाईँको र अगाडिमा दुईटैमा साइड लाइट इन्डिकेटर दिएको हुन्छ। म त्यो पनि देखाउँछु। सो यो साइड लाइट इन्डिकेटर यहाँ सानो सानो देखिने रहेछन् र यो ब्रेक लाइटहरू हुन्छ, यता पनि साइड लाइट इन्डिकेटर हुन्छ। त्यसै गरी तपाईँको यहाँ चाहिँ हाम्रो रातिको बेला यहाँ नम्बर प्लेटमा त हुँदैन, तपाईँको एसएल एनर्जी भनेर लेखिरहेछ। टोटली यसमा चाहिँ मैले अघि पनि भने तपाईँको रोड ट्याक्स तिर्नु परेन भने तपाईँको नम्बर प्लेट पनि राख्नु पर्दैन, दर्ता पनि गराउनु परेन। सो टोटली लाइट बलेको बेला चाहिँ तपाईँको यो लाइट बलेको बेला यहाँ चाहिँ तपाईँको हाम्रो यो मजाले एसएल एनर्जी राति देखिन्छ। र पछाडि पनि एउटा राम्रो खालको एलइडीवाला ब्रेक लाइट दिएको छ, जुन ब्रेक थिच्दाखेरि हाम्रो बल्ने रहेछन्। सो यसरी यहाँ थिच्यो भने हाम्रो चाहिँ एलइडी लाइट मजाले बल्ने रहेछ र अगाडि हाम्रो एलइडी छ, एलइडी लाइट। सो तपाईँको यहाँ चाहिँ यदि हेर्नु भने अघिकै हाम्रो मोडल जस्तो राम्रो अलि उज्यालो दिनु खालको तपाईँको डिआरएल टाइपको साइड साइडमा डिआरएल पनि छ र राम्रो उज्यालो दिन्छ। तपाईँको राति इनफ पुग्ने जतिको उज्यालो यसले मजाले दिने रहेछन्। सो अगाडिमा हामी स्विच देखिहाल्नु भयो र यहाँ चाहिँ एलइडी मजाले बल्ने रहेछन्। टोटली चाहिँ हामी बाइक जस्तै फिल दिन्छ यसले। अगाडिमा एउटा हाम्रो डिक्की टाइपको भनौँ न दिएको छ, जुन चाहिँ एकदमै सजिलो हुन्छ हामीलाई बजारहरू जाँदाखेरि तपाईँ युज गर्न के अरे बोक्नलाई। त्यसै गरी यहाँ चाहिँ मैले अगाडिमा देख्छु, यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ साइडमा हेर्नुभयो भने तपाईँको यहाँ चाहिँ हाम्रो मोबाइलहरू राख्नलाई मजाले हामी यहाँ राखेर हिँड्न पाइयो। यहाँ चाहिँ हामी अरू जस्तै तपाईँको पानीको बोतलहरू बोक्न सक्नुहुन्छ, मोबाइल फोन ड्यारीहरू जति हुन्छन् हाम्रो डट पेनहरू त्यो मजाले यहाँ बोकेर तपाईँले हिँड्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले ह्यान्डल हेर्नुभयो भने तपाईँको एउटा बाइक सानो स्कुटर जस्तो फिल दिने टाइपको दिइरहेछ। र यो साइडमा पनि तपाईँको कटआउट ब्रेक दिएको छ, यो चाहिँ तपाईँको कटआउट ब्रेक भयो र उता पनि कटआउट ब्रेक हुन्छ। तपाईँले जुनसुकै ब्रेक थिच्दाखेरि पनि तपाईँको मोटरको पावर कट हुन्छ, जसले गर्दाखेरि हाम्रो मोटरलाई जुन एक्स्ट्रा पावर लागिरहेको हुन्छ त्योबाट बचाउने काम गर्छ। अब म कुरो गरिहाल्छु तपाईँको मोटरको बारेमा। सो यो मोटर चाहिँ टोटली वाटरप्रुफ टाइपको मोटर हो र लगभग सबै मोडलमा वाटरप्रुफ टाइपकै मोटर युज गर्छ। र यसको मोटर क्यापेसिटी भनेको 250 वाट 48 भोल्ट भएको यो मोटर जो हो हब मोटर हो। र टोटली तपाईँले पछाडिमा हेर्नुभयो भने तपाईँको ड्रम ब्रेक र यहाँ चाहिँ ठुलो स्ट्यान्ड पनि दिएको छ, जसले बाइक जस्तै भनौँ न अब धुँदाखेरि यहाँ कतै पार्किङ गरिराख्दाखेरि तपाईँको ठुलो स्ट्यान्ड लाउनु पनि पाइयो र सानो स्ट्यान्ड पनि दिएको छ। यो तपाईँले यहाँ हेर्नु भने अगाडिमा ड्रम ब्रेक र अगाडिमा ड्रम ब्रेक र पछाडिमा पनि ड्रम ब्रेक राखिएको छ। र यहाँ चाहिँ साइडमा तपाईँले हेर्नु भने प्याडल सिस्टम पनि छ। मैले अघि पनि भने नि तपाईँको यो टोटली यसलाई साइकल पनि भन्न पाइयो र बाइसाइकल पनि भन्न पायो, स्कुटर पनि भन्न पायो, बाइक पनि भन्न पायो। किनभने यहाँ चाहिँ तपाईँले हेरिसकेपछि यो बाइसाइकल किन भन्न पायो भने जस्तै तपाईँको यहाँ प्याडल भइसकेपछि टोटली यो साइकलको क्याटेगोरीमा पर्ने रहेछन्। त्यसै गरी यहाँ चाहिँ तपाईँ यहाँ पछाडितिर हेर्नुभयो भने तपाईँको यहाँ हिलोहरू नछ्यापेस् भनेर तपाईँको यहाँ हाम्रो व्हिलमा माथि चाहिँ कभर पनि राखिएको छ। त्यसै गरी यहाँ चाहिँ तपाईँको पछाडितिर तपाईँको टायर हेर्नुभयो भने यो टोटली वाटरप्रुफ हुन्छ। र अब चाहिँ यहाँ पछाडि कुरो गरौँ, सबैभन्दा मन परेको भनेको यहाँको तपाईँको हेर्नु भने स्कुटर जस्तै यहाँ चाहिँ स्पन्ज राखिएको छ पछाडि सपोर्टको लागि। बच्चाहरू नानीहरूलाई स्कुल पुगाउँदाखेरि एकदमै काम दिने खालको भन्नु यो। र टोटली यहाँ चाहिँ स्पन्ज भइसकेपछि र यहाँ चाहिँ तपाईँको सिटको साइज हेर्नुभयो भने ठुलो देखिन्छ, जहाँ चाहिँ हामीले अब पछाडि बस्दाखेरि पनि कम्फर्ट होस् भन्ने तरिकाको सिट पनि एकदमै राम्रो। र सिटको हाइट पनि तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ, तलमाथि आफूको हाइट अनुसार बढाउन र घटाउन पाउनुभयो। र यहाँ चाहिँ बिचमा तपाईँले यहाँ हेर्नुभयो भने यहाँ चाहिँ तपाईँको ब्याट्री यहाँभित्र हुन्छ। र सो यो ब्याट्री चाहिँ निकाल्न मिल्दैन होइन, हामी निकालेर घरमा चार्ज गर्न मिल्दैन, कहिलेकाहीँ रिपेयर गर्नु पऱ्यो भने मात्रै। र चार्जिङ गर्ने पोर्ट चाहिँ यहाँ साइडमा छ। यहाँ तपाईँले हेर्नुभयो भने चार्ज गर्न यहाँबाट हामी चार्ज गर्न पाउँछौँ। र घरको जुनसुकै मल्टिप्लग या सानो प्लगहरूबाट पनि भन्नु पावर सकेटबाट मजाले हामी चार्ज गर्न पाउँछौँ। र तपाईँको चार्ज गर्दाखेरि 15-20 रुपियाँमा चार्ज गर्नुहोस् र 60-70 किलोमिटर गोड्न सक्नुहुन्छ। र यसको ब्याट्रीको क्यापेसिटी अनुसार चाहिँ तपाईँको फेरि मैले सबै मोडलमा त्यही नै हुन्छ, तपाईँको जति ब्याट्री क्यापेसिटी बढाउनु भयो रेन्ज पनि त्यसको त्यति नै धेरै दिन्छ। र अगाडितिर हेर्नुभयो भने एउटा राम्रै खालको व्हिल, जहाँ चाहिँ तपाईँको हेर्नु हब मोटरको जस्ट अपोजिट र ड्रम ब्रेक टाइपको ब्रेक राखेको छ, मैले अघि पनि भनिसकेँ। र अरू टोटली सबै कुरा हेर्नुभयो भने टोटली एकदमै लुक्स A1
सानो पुन्टे इलेक्ट्रिक स्कुटर र बडी जस्तो तपाईँको यो धेरै त तपाईँको एजेड पर्सन भन्नु न, जुन अझै बडी एजेड होइन, या बच्चाहरू हुन्छन् 8-9 क्लास पढ्ने, तिनीहरूको लागि A1 नै हुन्छ। घर अफिस या सानोतिनो एरियामा घुम्नु पऱ्यो होइन, 50-60 किलोमिटर तपाईँले हिँड्नु छ भने यो साइकल किन्नुभयो भने तपाईँको टोटली कस्ट सेभिङ हुन्छ। र अहिलेको पेट्रोलको प्राइस यति धेरै महँगो भइसकेको छ। सो त्यही भएर म इलेक्ट्रिक भेहिकल किन्न सबैले सजेस्ट गर्छु। ओके, सो अफ रोडमा हिँड्न पनि हामीलाई सजिलो होस् भन्ने तरिकाले अगाडि पनि सकअप र पछाडि पनि सकअप राखेको छ, जसले गर्दाखेरि हामी हिँड्न बेलामा पनि कुनै गाह्रो नहोस् र तपाईँको यहाँ पछाडि बस्ने मान्छेको लागि फुट रेस्ट पनि छ, त्यो एकदम इजी होस् भन्ने तरिकाले। यसमा चाहिँ तपाईँको 48 भोल्ट 11 एम्पियरको ब्याट्री यहाँ इनबिल्ट भएको छ। मैले अघि पनि भने, यसको ब्याट्री क्यापेसिटी तपाईँले बढाउन सक्नुहुन्छ तपाईँको आफ्नो इच्छाअनुसार। सो यही 11 एम्पियरको ब्याट्री राखेर तपाईँले किन्नुभयो भने यसको प्राइस चाहिँ 90,000 जति पर्न जान्छ र तपाईँ किन्न आउनुभयो भने तपाईँको केही डिस्काउन्ट पनि हुनसक्छ। अब कुरो गर्छु म यसको ब्याट्रीको बारेमा। र यसको ब्याट्री चाहिँ तपाईँले यदि हेर्नुभयो भने लिथियम आयन ब्याट्री नै छ, अघि पनि मैले भनिसकेँ। र यसको ब्याट्री चाहिँ तपाईँको 1.5 वर्षको वारेन्टी हुन्छ यसको ब्याट्रीमा, ठिक। र मोटर कन्ट्रोलरमा 1 वर्षको वारेन्टी हुन्छ जुन सब। र अब कुरो गर्छु म अहिले हेर्नु भने तपाईँको नेपालभरि नै यसको सोरुमहरू छन्। तपाईँले कुतै लिनुभयो भने सर्भिस गर्ने टेन्सन चाहिँ तपाईँले लिनु परेन। अहिले चाहिँ इलेक्ट्रिक भेहिकल हेर्नुभयो भने जहाँ चाहिँ छ्यापछ्याप्ती नै छ, त्यो सर्भिस चाहिँ तपाईँ जहाँ पनि गर्न पाउनुहुन्छ। र यसको प्राइस मैले अघि नै भनिसकेँ 90,000 जति पर्छ। र तपाईँले किन्न आउने बेलामा तपाईँको केही डिस्काउन्ट पनि हुन्छ। र यो अहिले चाहिँ हामी जनकपुरमा छौँ। जनकपुरको थापा चोक भन्ने ठाउँमा, भन्नु पिराडी चोकबाट यता सिधै छिर्नुभयो भने भित्र तपाईँको थापा चोक भन्ने छ, त्यहाँ तपाईँको यहाँ हाम्रो सोरुम छ। यो गेट 1 र अरू एसएल एनर्जीको थुप्रै साइकलहरू त्यहाँ पाउने रहेछन्। र तपाईँको अगाडि एउटा नम्बर पनि होला, तपाईँ यदि किन्न खोज्दै हुनुहुन्छ भने तपाईँको अगाडि एउटा नम्बर छ, त्यसमा फोन गर्नुभयो भने तपाईँको नेपालको जुनसुकै कुनामा हुनुहुन्छ भने तपाईँको इजिली तपाईँले नेपालमा पाउनुहुन्छ। र यो अझै थप डिटेल जानकारीको लागि तपाईँले यो नम्बरमा फोन गर्नुहोला। र यो टेक्निकल बुक युट्युब च्यानलबाट आउनु भएको छु भनेर भन्नुभयो भने तपाईँले विशेष डिस्काउन्ट पाउनुहुन्छ। सो भेट्ने नै छु नेक्स्ट भिडियोमा। आजलाई यति मात्रै। ओके, बाई बाई।